हेलो एभ्रिवान, आज म तपाईहरुलाई एउटा सानो ट्रिक शेयर गर्न आएको छु। यो ट्रिक चाहिँ गिटहबसँग रिलेटेड ट्रिक हो। अहिले मोस्ट अफ द डेभलपर्सले फेस गरिरहेको प्रब्लम भनेको गिटहबमा जुन आफ्नो कोड खोज्नको लागि जुन गिटहबको फाइलमा जाँदा जुन खालको प्रब्लम भइरहेको हुन्छ, गिटहबमा अलिकति गाह्रो हुन्छ फाइलमा गएर कोडहरु एक्सेस गर्न। यसमा चाहिँ मैले यो ट्रिकमा चाहिँ तपाईहरुले गिटहबमा गएर पनि VS कोडको जस्तै इन्टरफेसमा चाहिँ त्यो गिटहबमा भएको आफ्नो कोडहरु चाहिँ तपाईले एक्सेस गर्न सक्नुहुन्छ। त्यो हुँदा जसरी तपाईले VS कोडमा जुन कोडहरु एडिट गर्नुहुन्छ त्यसरी नै गिटहबमा पनि VS कोडकै तरिकाले एडिट गर्न मिल्छ। तर VS कोडमा जस्तो कम्पाइल, रन, बिल्डहरु चाहिँ गर्न मिल्दैन। जस्ट एउटा जसरी तपाईहरुले गिटहबमा हेर्नुहुन्थ्यो त्यो फाइलहरु अलिकति गाह्रो हुन्थ्यो त्यो हेर्दाखेरि, त्यसलाई नै सजिलो तरिकाले भ्यू गर्न सकिन्छ तथा एडिट गर्न सकिन्छ गिटहब भित्रै है। अब यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म स्क्रिनमा नै देखाउन गइरहेको छु है। म फर्स्टमा आफ्नो प्रोफाइलमा जान्छु। प्रोफाइल भित्र यो चाहिँ प्राइभेटको लागि चाहिँ गर्न अलिकति गाह्रो छ। एक्सेस टोकनहरु त्यो मिलाउनु पर्छ है। पब्लिकको लागि चाहिँ प्रायः जसो हामीले ओपन गर्ने भनेको पब्लिककै हुन्छ हैन। त्यही भएर पब्लिकमा चाहिँ यसलाई चाहिँ युज गरिरहेको हुन्छ। ल मैले एउटा पब्लिक रिपो चाहिँ मैले ओपन गर्दै छु। त्यसमा आफ्नो पब्लिक रिपो एउटा ओपन गर्नुहोस्। प्राइभेटमा पनि प्रोसेस छ, त्यही अनुसार गर्दा हुन्छ। पब्लिक रिपोमा गएर यो जुन गिटहब छ नि माथि टपमा तपाईको रिपोको URL को जुन गिटहब छ, गिटहबको लास्टमा 1s टाइप गर्नु होला है। 1s कहाँ भन्दाखेरि गिटहब https://github अनि 1s गर्नु होला। त्यसपछि इन्टर टिप्नु होला। त्यसपछि तपाईको ल्यापटपमा VS कोड जस्तै एउटा इन्टरफेस खुल्छ है। यहाँबाट चाहिँ तपाईले जसरी VS कोडमा कोडहरु एडिट गर्नुहुन्थ्यो, भ्यू गर्नुहुन्थ्यो, त्यही तरिकाले तपाईले यहाँबाट पनि हेर्न मिल्छ। हेर्नुस् VS कोड जस्तै इन्टरफेस खुलेको छ है। त्यसमा अब तपाईको सोर्स फाइलहरु भयो, सोर्स फाइल भित्र डिफरेन्ट अरु फाइलहरु भयो, कम्पोनेन्टहरु हुने भयो, डिफरेन्ट प्याकेजेसहरु हुने भयो है। यो कुरा चाहिँ तपाईले VS कोडमा जसरी नै यहाँ हेर्न सक्नुहुन्छ। यो एकदमै सजिलो हुन्छ। यसरी नै अब फर्स्टमा हामीले पहिला के गर्छौं भने यो भित्र जानु पर्यो, यो भित्र गएर कोड हेर्नु पर्यो। अलिकति अनम्यानेज टाइपको हुन्छ क्या, सजिलो भएन नि त। त्यही भएर त्यो इन्टरफेसबाट गर्दाखेरि एकदमै सजिलो हुन्छ काम गर्नको लागि। ल यस्तै म भिडियो अरु पनि ल्याउने गर्दछु, यस्तै ट्रिकहरुको भिडियो प्लस अरु भिडियोहरु। सब्स्क्राइब गर्न नभुल्नु होला, प्लस लाइक पनि गरिदिनु होला। हस्त, धन्यवाद।